नमस्कार दर्शक बिन हजुर हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ यो लोकल चल्ला हो साथीहरू पहिलाको भिडियोमा पनि पहिला पनि लोकल चाहिँ एक लट हुर्काइसकेँ फेरि अर्को लट हालेको छु यो चल्ला आज पुरै दुई हप्ताका पुगिसकेका छन् साथीहरू यो चल्ला आज पुरै दुई हप्ताका पुगिसकेका छन् र दुई हप्ताको बेलामा हजुरहरूले हेर्न सक्नुहुन्छ अहिले हिउँ परेको छ ठाउँ ठाउँमा अहिले हिउँ परिरहेको छ साथीहरू यस्तो बेलामा काठमाडौँको ठाउँमा मैले चल्ला हुर्काइरहेको छु यो बेलामा अहिले बाहिरको टेम्परेचर 4 डिग्री सेल्सियस छ र बिहान अब राति बेला 3, 4 या 5 बजीतिर 2 डिग्री सेल्सियस पुग्नेछ साथीहरू त्यस्तोमा हेर्न सक्नुहुन्छ मैले टेम्परेचरको लागि 3 भकारी चुलो राखेको छु 3 भकारी चुलो र एउटा ग्यास हिटर हेर्न सक्नुहुन्छ ग्यास हिटर यसरी बलिरहेको छ र धेरै साथीहरूले अब आज म हजुरहरूलाई भिडियोमा पनि देखाइदिने छु कि ग्यास हिटर कसरी काम गर्छ यो हो साथीहरू ग्यास हिटर यसलाई कनेक्सन गरिएको छ ग्यास हिट सिलिन्डर ग्याससित यसबाट निस्केको यो रातो हुन्छ रातो भएपछि एकदमै सेक दिइरहेको छ अहिले एकदमै तातो सेक आइरहेको छ एउटा ग्यास हिटरले जाडोको महिनामा 500 चल्लालाई चाहिँ भ्याउँछ साथीहरू र यसलाई अब हामीले यहाँ हेर्न सक्नुहुन्छ अब बढी तापक्रम बढाउने हो भने यतातिर घुमाइदिने र हल्का कम गर्ने भने यताबाट बन्द गर्न मिल्यो यो सबभन्दा सजिलो तर हल्का चाहिँ कोस्टली चाहिँ हुन्छ किनकि ग्यास सिलिन्डर जो हुन्छ एउटा ग्यास जो चाहिँ हामीले कन्टिन्यू बाल्न पऱ्यो भने फुल यसरी नै भर्र बाल्दाखेरि कन्टिन्यू बाल्न पऱ्यो भने 3 या 4 दिनसम्म मात्र पुग्छ साथीहरू र हेर्न सक्नुहुन्छ चल्लाहरू टेम्परेचर पुग्यो भने चल्लाहरूको एक्टिभिटी नै एकदमै टाठो हुन्छ तपाईँ हिँड्दाखेरि पनि एकदमै टाठो तरिकाले यताउता भाग्छन् टेम्परेचर पुगे छैन भने तपाईँले खुट्टाले मजाले ढकाल्दाखेरि पनि तिनीहरू एक ठाउँबाट अर्को ठाउँमा नजाने हुन्छन् साथीहरू हेरे साथीहरूले सोच्नुभएको थियो होला कि चल्ला हुर्काउन एकदमै सजिलो छ भनेर सोच्नुहुन्छ भने सजिलो छैन एकदमै गाह्रो छ तर यो दुःख गरियो भने प्रतिफल पनि राम्रै आउँछ हामीले त्यही हो कि बुझेर नजानिकन चाहिँ नगरौँ साथीहरू अब हेर्न सक्नुहुन्छ हजुरले ब्रुडिङ रुम यो हेर्न सक्नुहुन्छ पुरै ब्रुडिङ रुम कसरी प्लास्टिकले छेपेर यस्तो जाडोमा पनि भित्र जो हुन्छ टेम्परेचर मेन्टेन गरिएको छ अहिले टेम्परेचर हेर्ने भने 30 डिग्री सेल्सियस भित्र मजाले पुगेको छ मैले अहिले ज्याकेट लगाएको छु भित्र पसेपछि एकछिन पस्ने बित्तिकै मेरो ज्याकेटभित्र पुरै पसिना चिरचिर गर्न थालिसकेको छ अब 81 बाहिर जाँदा एकदमै चिसो पनि हुन्छ साथीहरू त्यही भएर साथीहरू जाडोमा चल्ला हुर्काउन नसकिने होइन तर गाह्रो चाहिँ गाह्रो हुन्छ नजानिकन जाडोमा चल्ला हुर्काउन चाहिँ आँट चाहिँ नगर्नु होला साथीहरू सोधपुछ गर्नु कसरी गर्नुपर्छ कसरी टेम्परेचर मिलाउनु पर्छ कसरी ग्यास हिटर बाल्ने कसरी भगारी चोलो बाल्ने चल्लालाई कति टेम्परेचर पुगाउनुपर्छ हरेक चिजको जानकारी लिएर गर्नु भन्छ ठिक छ तर गर्मी जस्तो चल्लालाई गर्मीमा के हुन्छ कि तपाईँको चल्लालाई नर्मली अब यतिकै नै बाहिरी टेम्परेचर 28-30 हुन्छ तर यस्तो ठाउँमा काठमाडौँमा पनि तपाईँको 20-22 या 23-24 हुन्छ त्यस्तो बेलामा चल्लालाई चिसो त लाग्छ मर्न त मर्दैनन् तर तपाईँको चल्ला राम्रो बढ्दैनन् मर पनि कम हुन्छ तर जाडोमा त 81 यति चिसो हुन्छ कि तपाईँको चल्लाहरूलाई यतिकै चिसोमा राखिदिनु भने त जाडोले ककडेरै मर्छ साथीहरू त्यही भएर जाडोमा यो समस्या हो कि तातो चाहिँ पुर्याउनुको लागि व्यवस्थापन चाहिँ मिलाउनु पऱ्यो साथीहरू जस्तो कि मैले हजुरलाई अहिले पनि देखाएँ भकारी चुलो 3 बलिएको छन् र ग्यास हिटर यसरी बलिरहेको छ तब यिनीहरूलाई भित्र हुन्छ रुम टेम्परेचर राम्रो मिलेको छ साथीहरू यो 1300 चल्ला हो अहिले हेर्न सक्नुहुन्छ ठुलो ठाउँ बढाइएको छ यिनीहरूलाई किनकि सानोमा एक दिनमा यो भखारी चुलोदेखि यहाँदेखि उता मात्र थियो पहिला सानोमा चाहिँ यो लाइन उता मात्र थिए अहिले चाहिँ यति अरू बढाइएको छ यतापट्टि किनकि यिनीहरूलाई आवश्यक अनुसार ठाउँ पनि बढी चाहिन्छ तर दानाको रेट एकदम महँगो छ र चल्ला हाल्नु अघि आफ्नो ठाउँको रेट अनुसार आफूले उत्पादन गरेअनुसार दाना अहिलेको रेटमा दाना खुवाएअनुसार हजुरले बेच्दाखेरि बजारको रेटमा बेच्दाखेरि हजुरलाई फाइदा हुन्छ कि हुँदैन भनेर क्यालकुलेसन गरेर मात्र चल्ला हाल्नु होला हचुवाभरमा अरूले भनेअनुसार तैँले कुखुरा पाल म उठाइदिन्छु तँलाई एकदम फाइदा हुन्छ भने अनुसार हचुवाभरमा चाहिँ कुखुरा नहाल्नु चल्ला नहाल्नु होला र साथीहरू हजुरहरूलाई नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरू हजुरहरूलाई यस्तै गुणस्तरीय लोकल कुखुराको चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरिदिनु छ चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ साथीहरू र साथीहरू आजको लागि यति नै थियो कि अहिले जाडोको महिनामा पनि हेर्न सक्नुहुन्छ ब्रुडिङ रुम कसरी रेडी भएको छ साथीहरू हजुरले हेर्न सक्नुहुन्छ यो पुरै प्लास्टिकले बाँधिएको छ साथीहरू
पुरै प्लास्टिकले बारिएको छ, पुरै ड्यामडुम ठाउँ ठाउँमा, यता यता यो कर्नर कर्नरमा उता चाहिँ भेन्टिलेसन राखिएको छ ठाउँ ठाउँमा, र अरू जो छ पुरै प्याक छ साथीहरू, कतैबाट हावा नछिर्ने ठाउँ छ, माथि माथि भेन्टिलेसन छ, कोही कोही यता बिचबिचमा हामीले यो यो जोइन्टहरूमा चाहिँ भेन्टिलेसन राखेको छ, अनि यता साइड साइडमा पनि बिचबिचमा कतै कतै भेन्टिलेसन राखिएको छ। दिउँसोको बेलामा हल्का बढी भेन्टिलेसन खोलिन्छ र रातिको बेलामा चाहिँ अहिले टेम्परेचर एकदमै कम हुन्छ साथीहरू। र अब म यता उभिएर चल्लाहरू सबै उता गएका छन्, र यसरी नै हजुरले ब्रुडिङ रुम बनाएर टेम्परेचर मिलाउन सक्नुहुन्छ, ठिक छ। तर कतिपय साथीहरूले मैले हेरेको छु यसरी प्लास्टिकले बारिदिनुहुन्न साइडबाट, यसरी प्लास्टिकले बारेन भने किनकि ओपन भयो, ओपन हुँदाखेरि जम्मै चिसो हावाभित्र पस्यो, यो जति भगाडी बले पनि यसको तातोले रुम टेम्परेचर चाहिँ जो भित्र चाहिँ टेम्परेचर मिल्न सकेन, त्योपछि चल्लाहरूले चिसो लाग्छ, चल्ला रोगी हुन्छन्, मर्न थाल्छन् साथीहरू। त्यही भएर साथीहरू मेन कुरा चाहिँ हामीले के गर्नु, ब्रुडिङ रुम बनाउनुको लागि हामीले सबैतिरबाट यसरी बार्ने, बारेर भित्र भगाडी बाल्ने, र ठाउँ ठाउँमा भेन्टिलेसन राख्ने, र भित्र थर्मोमिटर राखेर हजुरले हेर्न सक्नुहुन्छ टेम्परेचर अड्कल छैन भने, थर्मोमिटर राखेर हजुरले जस्तो छ टेम्परेचर कति पुगेको छ भनेर हेर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, हजुरहरूलाई चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरेर जस्तो चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ, धन्यवाद।